सुरुवातमा लाँदाखेरि गाउँघरमा पार्टी भयो, गाउँका मान्छेलाई पार्टी दियो, अब यतापट्टि सबैको आशीर्वाद मायाले पार्टी दिने समय छँदैछ। हनीमुन मनाउन होइन, यसो घुम्न अस्ति नै गएको थियौँ, एक दुई दिन घुमेर हामी आएको। र ससुरालीपट्टि पनि सबैले माया गर्नुहुन्छ, मलाई नराम्रो भन्ने कोही पनि हुनुहुन्न, सबैले एकदमै हाम्रो ज्वाइँ ठिक हुनुहुन्छ भन्नुहुन्छ। त्यही छ, त्यो अब समयको खेल भने जस्तै ईश्वरको वरदान, त्यो बिस्तारै अब पछि, अब त्यो हामीले भन्ने कुरा होइन। ए धेरै छन् यहाँ छत्रलाई पिरे कि कोन फेरि गलबन्दी भिरे कि चौतारीको भर चौतारीको भर पिपलुलाई भर। समय समयमा टाइम दिइराखेकै छौँ होइन, घरमै छौँ सबै छौँ, तर काम गर्न पऱ्यो, काम नै ठुलो कुरा हो, मेरो भनाइ त्यो हो होइन। अब यो यत्रो ठाउँमा काम गर्दाखेरि अब कहिले ढिलो गइहाला, कहिले अब दुई चार दिन बाहिरै भइन्छ, त्यसमा केही छैन। म केटाकेटीपनकै छु, जोसँग पनि सबैसँग नजिक हुन चाहन्छु म होइन। अब अलि रमाइलो मान्छे, म गीत गाउन पनि नाच्न अलिक बढी उटपट्याङ गर्छु, तर मलाई अहिलेसम्म अब भइहाल्छ, अब यति धेरै मान्छेहरूको बिचमा होइन, कसैले त नराम्रो मान्ने स्वाभाविक हुन्छ होइन। टिकटक लाइभमा माग्ने होइन नि त, टिकटक लाइभमा त हामी पहिला पनि जान्थ्यौँ, पैसा आउँछ भन्ने त अस्ति हामीले, त्यो त पहिला पहिला नि फुल आउँथ्यो, आफैले थाहा हुन्न थियो के हो, लाइक गरे हो कि के हो, सुरु सुरुमा त्यस्तो हुन्थ्यो। पछि हामीलाई पनि सेलिब्रेटी बनाइदिनु भएकोमा हामीले भर्खर सिक्ने भएको थियो, म यसमा त एकदम ह्याप्पी छु, ठिक छ, यो भइरहेको छ। अहिलेको संसारमा अब कुरा नकाट्ने मान्छे कोही पनि छैन, सबैले आफ्नो चलाइरहेको हुन्छन् होइन। दादा बड नबिर्सिनु भयो होइन, उहाँको चाहिँ गीत गाउने शैली होइन, अरूलाई अब गीत गाउँदा भन्ने प्रसङ्गहरू सबै कुरा मनपर्छ उहाँ। मेरो अग्रज दाजु हुनुहुन्छ छत्र दादा चाहिँ, मिनाजु चाहिँ होइन। अनि दिदी र बहिनी आउनुभएको थियो, अनि उहाँले मेरो दिदीलाई किन धोका दिनुभयो, काजल लगाएर तपाईँ हिँड्नुभयो भनेर त्यो प्रसङ्ग बसमा आज गीतमा बहिनीलाई साली बनाएर गीत गाएका छौँ, एकदम रमाइलो भएको छ। कलाकारले मात्रै होइन, पत्रकारले पनि चलाउनु भएको छ, खेलाडीहरूले पनि टिकटक चलाउँछन् होइन, बिजनेसम्यानहरूले पनि चलाउनु भएको छ। अहिले सबैको टिकटक माध्यम त्यस्तो भएको छ कि सबैलाई प्रचार प्रसार गर्ने आफ्नै व्यक्तिगत एउटा, अब टेलिभिजनमा जान पुग्न पर्दैन मान्छे। काजलले हिँड्यौ रे छत्र मेरी दिदी पारेर अलपत्र चौतारीको पार चौतारीको बार पिपलुलाई बार छैन पर पर मलाई माया गर। मिडियामा भन्दा पनि अब यो काम गर्ने क्रममा, अब इन्द्रणीमा हामी कन्टिन्यू काममा हुन्छौँ होइन, त्यो नजाने भन्ने होइन, तर समय नभएर होइन, सबैसँग अब यहाँ तपाईँहरू आउनु भएको छ, आज बोलेकै छौँ। छत्र दादासँग गाउने भनेको थिएँ, त्यो आज पुरा भयो, एकदमै खुसी लाग्यो। नमस्कार है सबै, तपाईँहरूलाई सबैलाई नमस्कार छ, एकदमै हृदयदेखि धन्यवाद। आज विशेष गरी इन्द्रणीले फेरि अर्को एउटा विशेष गरी बाल गायिका जन्माएको छ। हाम्रो यो सुजाता खतिवडा बहिनी अस्ति पनि आएर गाउनु भएको थियो, आज पनि, आज इन्द्रणीका अभिभावक आदरणीय दाजु कृष्णकलन दाजुले एकदम सम्झिरहेको छौँ, दादा आज अलि व्यस्तताका कारणले आउन सक्नु भएन। यहाँ बहिनी हाम्रो सुजाता खतिवडा बहिनी आज इन्द्रणीमा आउनु भएको थियो, एकदमै मिठो गीत गाउने, यति खतरा शब्द भन्ने कि आज बहिनीसँग मैले गाउने अवसर पाएको थिएँ, गाउँदा म त यति धेरै हारेको छु कि बहिनीसँग, पुरै बहिनीले मलाई हराउनु भएको छ, एकदम मिठो गाउने बहिनी, एकदमै प्रतिभागी धनी बहिनी। हामीहरू पनि सँगै थियौँ, हामीहरू पनि निकै रमाइलो लाग्यो, र चाहिँ आजको दोहोरी चाहिँ विशेष गरी इन्द्रणीको विशेष भनेको छ होइन, हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै विशेष गरी बाल गायिका भनौँ अथवा चाहिँ नव गायिका भनौँ जे भने पनि उहाँलाई चाहिँ धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। र चाहिँ कस्तो लाग्यो आज इन्द्रणीमा आउँदै गर्दाखेरि? एकदमै रमाइलो लाग्यो, इन्द्रणीमा आउने चाहिँ एकदमै ठुलो चाहना थियो, त्यो चाहिँ पुरा भइसकेको थियो, एकचोटि आएको थिएँ, तर छत्र दादासँग गाउने चाहिँ म फर्स्ट टाइम आएदेखि छत्र दादासँग गाउने भनेको थिएँ, त्यो आज पुरा भयो, एकदमै खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। सानैदेखि गाउनुहुन्छ कि दाजुले? सानैदेखि गाउँथेँ, अरे त्यो चाहिँ मलाई थाहा छैन कहिलेदेखि। अब मम्मी बाबाले भन्नुहुन्थ्यो सानैदेखि तिमीले गीत गाउँथ्यौ भनेर, अब सानैमा त थाहा हुन्न नि त, अनि बाबा मम्मीले चाहिँ मैले अरूको गीत गाएँ भने यो अरूको गीत होइन आफैले बनाएर गाउनुपर्छ भन्नुहुन्थ्यो, अनि आफै बनाएर गाउँथेँ, नजानी नजानी पनि गाउँथेँ, अनि त्यतिकैमा गीत गाउन थालेँ। ठिक छ, अनि चाहिँ तपाईँले स्कुलतिर जस्तै सांस्कृतिक कार्यक्रम हुँदाखेरि त्यतातिर पनि गाउनुहुन्थ्यो कसो? हजुर गाउँथेँ, बोलाउनु हुन्थ्यो, अनि मिठो गाउँछ भन्नुहुन्थ्यो, गाउँथेँ गाउनुहुन्थ्यो है। तपाईँको भविष्यको चाहिँ राम्रो गायिका भन्ने सपना नै हो कि अथवा चाहिँ अन्य सपना के छ?
सपना गायिका नै हो अब पढाइलाई पनि ध्यान दिनु पर्यो अहिले चाहिँ 10 मा पढ्दै छु पढ्ने अनि गायिका अब अहिले दुःख दुःखको सिरियलहरु आको छ सिरियलहरु खेल्न नि मन छ जस्तै भुन्टी कान्छी सिरियलहरु चाहिँ मलाई एकदम मन पर्छ हजुर नजाने पनि सिक्ने हो नि त जानेर जन्मै देखि जानेर त कसले आगो हुन्छ र तर मन पर्छ एक्टिङ गर्न ल ठीक छ दार्जिलिङबाट धेरै कलाकारहरु जन्मिनु भएको छ यो भन्दा अगाडि पनि कमला घिमिरेको धेरै चर्चा परिचर्चाहरु थियो र चाहिँ खासगरी भन्दाखेरि चाहिँ इन्द्रेनीको युट्युब च्यानलमा हेर्दै गर्दाखेरि चाहिँ सर्वाधिक सबैभन्दा बढी भ्युअर्सको आधारमा पनि कमला घिमिरे र राजु परियारले गाएको चाहिँ दोहोरी छ हैन छत्र सर यसरी चाहिँ इन्द्रेनीमा जब यसरी गरी जुन नयाँ नयाँ प्रतिभाहरु आउँदै गर्दा विशेष गरी इन्द्रेनी भन्नेबित्तिकै नयाँ प्रतिभाका लागि एउटा जुन राम्रो प्लेटफर्म पनि बनेर गएको छ पछिल्लो समयमा हेर्दै गर्दा कति खुसी लाग्छ एकदमै एकदम हृदयदेखि धन्यवाद यो प्रश्नको लागि एकदम खुसी लाग्छ आदरणीय दाजु कृष्णकणिल दाजु लगायत विशेष धेरैजना हुनुहुन्छ हाम्रो टिम हैन सबै विशेष पुराना पुराना सबै अग्रजहरू हुनुहुन्छ प्रतिमा दिदीहरू भक्त देवजीहरू दीपक घिमिरे सरहरू लगायत दिलीप खड्काहरू धेरै पूर्ण दादा लक्ष्मी घिमिरे दादाहरू हाम्रो टिम सम्पूर्ण यहाँ जति पनि हुनुहुन्छ उहाँहरूलाई एकदमै धन्यवाद हिजो यो प्लेटफर्म हिजोबाट आदरणीय कृष्णकणिल दाजाले यो बनाएर ल्याउनु भयो र आज यस्ता प्रतिभाहरूले ठाउँ पाएका छन् सबैले ठाउँ पाउनु भएको छ एकदमै खुसी छ सबैले माया गर्नुहुन्छ अझै इन्द्रेनीलाई माया गरिदिनु होला हौसला दिनु होला अहिले स्टुडियो छैन हामी यस्तै अब कहिले कता गरिरहेका छौँ सबैले साथ दिनु भएको छ अझै साथ दिनु होला इन्द्रेनीलाई माया गरिदिनु होला यही भन्न चाहन्छु एकदम खुसी लाग्छ खुसी लाग्छ है ल ठिक छ र चाहिँ विशेष गरी इन्द्रेनीमा यति धेरै नयाँ प्रतिभाहरू आउँदै गर्दा आज चाहिँ धादिङबाट आउनु भएको छ विशेष गरी चाहिँ छत्र सरको चाहिँ साली भन्न रुचाउँछु मैले किनभने सालीकै आधारमा चाहिँ गीत गाउनु भएको थियो विशेष गरी छत्र सरको साली होइन त आज उहाँको दिदी पनि आउनु भएको थियो अनि दिदी र बहिनी आउनु भएको थियो अनि उहाँले मेरो दिदीलाई किन धोका दिनुभयो काजल लगाएर तपाईँ हिँड्नुभयो भनेर त्यो प्रसङ्ग बसमा आज गीतमा बहिनीलाई साली बनाएर गीत गाएका छौँ एकदम रमाइलो भएको छ बहिनीले एकदमै मिठो गाउनु भएको छ अझै पनि बहिनीलाई एकदमै प्रगतिको कामना र बेला बेलामा आउँदै गर्नु होला भन्ने हाम्रो इन्द्रेणीको उनै छ उहाँलाई भनेका छौँ आउनुहुन्छ ठिक छ ठिक छ भनिसकेपछि आज सालीले छत्र सर होइन विशेष छत्र सर भेनालाई चाहिँ छत्रलाई अल्पत्र पारेकै हो अल्पत्र पारेको भन्दा पनि एकदमै मिठो गाउने अब यस्तो हुन्छ अब उनीहरू प्रतिभाहरू लाई ठाउँ दिने क्रममा होइन एकदमै मिठो मिठा प्रतिभाहरू आउनुहुन्छ यहाँ गीत गाउने होइन एकदमै पहिला पनि कमला घिमिरेहरू अब रविनाहरू आयुषाहरू सबै अब यहाँ धेरै विभिन्न मिलनहरू लगायतका धेरै धेरै नयाँ बाल बालबालिकाहरू आउनुभयो अब धेरै हामी जस्ता मान्छेहरू सबै यो इन्द्रेणीकै प्रतिभा हुनुहुन्छ यस क्रममा पनि बहिनी आउनुभयो एकदमै मिठो गाउने होइन बहिनीले जे होस् आज मलाई यत्तिको डर लाग्दैन थियो मलाई अन्त गीत गाउने बेलामा आज त्यति गीत गाउनु डर लाग्यो त्यति मिठो गाउने त्यति शब्द मिठा भन्ने बहिनीलाई एकदम हृदयदेखि धन्यवाद धन्यवाद अनि सम्मान पनि हाम्रो तर्फबाट छ र चाहिँ आज त्यसरी थर्काउन पाइन्छ त भिनाजुलाई विशेष गरी मेरो दिदीलाई चाहिँ पहिला धोका दिएर होइन गीतको प्रसङ्ग होइन प्रसङ्गगत रूपबाट थोरै कुराकानी गरौँ रमाइलो कुराकानी पनि गरौँ है दाजु बहिनी हो तर चाहिँ थोरै साली भेनाको तर्फबाट पनि कुराकानी गरौँ र चाहिँ काजललाई बिहे गर्ने मेरो दिदीलाई धोका दिने भनेको चाहिँ प्रेम गर्नुभएको थियो हो छत्र सरले पहिला त्यो त होइन अब गीतमा आफूलाई जस्तो सहज हुन्छ त्यस्तै गाउने हो अब गीतको प्रसङ्ग नै त्यस्तै थियो अनि त्यस्तै भयो विशेष गरी मेरो अग्रज दाजु हुनुहुन्छ छत्र दादा चाहिँ भिनाजु चाहिँ होइन होइन दादा ल चाहिँ र कुरा गर्दै जाँदाखेरि चाहिँ जुन चाहिँ प्रसङ्गगत रूपबाटै गरौँ न होइन थोरै यस विषयमा रहेर चाहिँ थोरै एक एक टुक्का पनि जाम्ला होइन र कुराकानी गर्दै गर्दाखेरि चाहिँ त्यो प्रसङ्ग कसरी निकाल्नु भयो तपाईँले चाहिँ काजललाई आफ्नो बनाएर मेरो दिदीलाई धोका दिने भनेर चाहिँ कसरी गयो यसरी मैले सुरुमा ऊ भनेको थिएँ बहिनीलाई के अरे हे धेरै छ न्या छत्रलाई पिरे कि कोन फेरि गलबन्दी भिरे कि चौतारीको भएर चौतारीको भएर पिपलुलाई भर माया पर पर के रमाइलो छ र भने थिए अनि हे काजलले रहिडेउरे छत्र मेरी दिदी पारेर अल्पत्र चौतारीको पार चौतारीको बार पिपलुलाई भर छैन पर पर मलाई माया गर अलिकति रमाइलो विषयमा जानु मन लाग्यो अनि त्यस्तो दिदीलाई अल्पत्र पार्ने भेनालाई त लुस दिनुहोस् न एकचोटि हुँदैन होइन उहाँको अब फेरि काजलले मार्नु होला नि अब त अब मिल्दैन है अब प्रेम प्रेम हुँदै गर्दाखेरि मिल्थ्यो गीतमा मात्रै प्रेम थियो उहाँको दिदीलाई पनि सम्मान छ एकदम रमाइलोको लागि गीत गाइएको थियो
तर एकदमै मिठो प्रतिभा मिठो गीत गाउने बहिनीलाई एकदम धन्यवाद र आज र तपाईहरुलाई पनि धन्यवाद अब यो चिसो छ सायद अब लागम धेरै बेर सम्म कुरा नगरम बहिनीलाई एकदमै धन्यवाद फेरि पनि थोरै चाहिँ के छ अब काजल जोशी जी र हजुरको खबर चाहिँ के छ विवाहपछि त लगभग मिडियामा अहिले सम्म आउनु भएन दुवै जना हैन त हैन यस्तो अब एकदमै ठीक छ काजललाई नि मलाई पनि ठीक छ सबैलाई एकदम हृदयदेखि धन्यवाद अब मिडियामा भन्दा पनि अब यो काम गर्ने क्रममा अब इन्द्रणीमा हामी कन्टीन्यु काममा हुन्छम हैन त्यो नजाने भन्ने हैन तर समय नभएर हैन सबैसँग अब यहाँ तपाईहरु आउनु भएको छ आज बोलेकै छौ हैन यहाँ हुँदाखेरि पार्टी चाहिँ कहिले दिने के धेरैले चाहिँ भन्नु भएको छ छत्र सरको पार्टी खान भाइहरु अब पार्टी चाहिँ उता मा सुरुवातमा लादाखेरि गाउँघरमा पार्टी भयो गाउँका मान्छेलाई पार्टी दियो अब यता पट्टि सबैको आशीर्वाद मायाले पार्टी दिने समय छदै छ फेर नगर्नु होला एकचोटी म खानु होला भनेर भन्दै हुनुहुन्थ्यो तपाईले चाहिँ हैन तिमीलाई सबैलाई दिन नसके पनि अब जो नजिक पाइप पर्ने कहिले भएछ भने चियाको हिसाबमा कहिले खाएर बसौँला त्यही नै ठीक छ ठीक छ अनि हनीमून मनाउनका लागि त पोखरा जानु भएको हैन त्यो हैन हनीमून मनाउन हैन यसो घुम्न अस्ति नै गएका थियौ एक दुई दिन घुमेर अनि आएको र ल ठीक छ र चाहिँ विशेष गरी हामीहरुले चाहिँ कलाकारलाई धेरै माया गर्ने आज चाहिँ इन्द्रणीमा नयाँ कलाकार जन्मिदै गर्दा हामीलाई पनि निकै नै खुशी लागेको छ हैन र चाहिँ कलाकारको विषयमा चाहिँ कहिलेकाहीँ यस्ता धेरै कुराहरु चाहिँ के नराम्रा कुराहरु आउँदाखेरि हामीलाई धेरै दुःख लाग्छ निराश हुन्छौ हामीहरु पनि हैन विशेष गरी मिडिया र कलाकारको भनेको चाहिँ विशेष गरी नङ मासुको सम्बन्ध हुन्छ भनेर पनि धेरै कलाकारहरुले पनि भन्दै आएका छन् र हामीहरुले पनि बारम्बार यही कुरा भन्दै आएका छम जुन पछिल्लो समयमा एउटा के जुन टिकटक लाइभको विषयलाई लिएर चाहिँ के भन्नुहुन्छ सर यस विषयमा थोरै बताइदिनु हैन यो यस्तो हो टिकटक लाइभ अहिले टिकटक नभएको मान्छे छैन हैन सबैको आफ्नो आइडियाहरु छ सबै टिकटक छ यो टिकटक म त अझ पछि खोलेको हो है धेरैले पहिलेबाट युज भइसक्या थियो एउटा एप्स हो यो सबै सामु पुग्ने नजिकिने एप्स हो हैन अब त्यसमा हामी पनि पहिला लाइभ जान्थ्यौ अब त्यो पछि अहिले सबै लाइभ जानु हुन्छ लाइभ गएपछि त्यहाँ धेरै माया गर्ने धेरै दर्शक श्रोताहरु हुनुहुन्छ दाजुभाइहरु हुनुहुन्छ दिदीबहिनीहरु हुनुहुन्छ कसैले माया गरे त्यहाँ गिफ्ट दिन्छन् अब मान्छेले अब अहिले जे भने पनि माग्ने भन्न थाले के सर हैन त्यो टिकटक लाइभमा माग्ने हैन नि त टिकटक लाइभमा त हामी पहिला पनि जान्थ्यौँ पैसा आउँछ भन्ने त अस्ति हामीले त्यो त पहिला पहिला नि फुल आउँथ्यो आफैले थाहा हुन्न थियो के हो लाइक गरे हो कि के हो सुरु सुरुमा त्यस्तो हुन्थ्यो पछि अब माया गरेका मान्छेहरूले स्वतः जिन्दगी नै दिन्छ मान्छेले माया गर्दा त हैन एउटा अब त्यो सबैले दिँदैन नि त त्यो जसले माया गर्छन् आफन्तहरू हुन्छ कोही नजिकको मान्छे एकदम मन पराउने मान्छेहरूले त्यो माया गर्ने यस विषयमा मेरो भनाइ केही छैन ठिक छ सर ठिक छ यसैले रहेर चाहिँ म थोरै कुराकानी गर्छु र चाहिँ धेरैले भन्दै आएका छन् हामीहरूले चाहिँ केही कलाकारहरूसँग कुराकानी गर्ने क्रममा पनि केही कलाकारहरूले भन्दै आउनुभएको थियो कलाकारिता क्षेत्रमा लागेका ती सेलिब्रेटीहरू टिकटक लाइभमा बसेर सबै कुराहरू टोयलेटदेखि बेडरुमसम्म देखाउन थालिसकेपछि होइन सबै कुरा देखाइसकेपछि भोलि बिहान स्टेज प्रोग्राममा जाँदाखेरि तिनीहरूको क्रिएज कस्तो होला भन्ने पनि चिन्ता व्यक्त गरिरहेका छन् यस्तो सर यो अब धेरै अब यो कलाकारले मात्रै होइन पत्रकारले पनि चलाउनु भएको छ खेलाडीहरूले पनि टिकटक चलाउँछन् होइन बिजनेसम्यानहरूले पनि चलाउनु भएको छ अहिले सबैको टिकटक माध्यम त्यस्तो भएको छ कि सबैलाई प्रचार प्रसार गर्ने आफ्नै व्यक्तिगत एउटा अब टेलिभिजनमा जान पुग्न पर्दैन मान्छे आफ्नै मोबाइलबाटै सबैको लागि सबैसँग देखिन सकिन्छ होइन अहिले यो यस्तो हो सबैले चलाउनुहुन्छ यसमा केही छैन तर मेरो भनाइ के छ भने अब हामीलाई पनि सेलिब्रेटी बनाइदिनु भएकोमा हामीले भर्खर सिक्ने भएको म यसमा त एकदम ह्याप्पी छु ठिक छ यो भइरहेको छ अहिलेको संसारमा अब कुरा नकाट्ने मान्छे कोही पनि छैन सबैले आफ्नो चलाइरहेको हुन्छन् होइन त्यो यसमा केही छैन यो एउटा एप्स हो आफू सबैसँग नजिकिने एउटा साथी बन्ने साथीत्वको भावना आदान प्रदान हुन्छ टिकटकबाट चलाउन जाने हो भने अब यसलाई युज कसरी गरिरहेछ मान्छेले भन्ने कुरा मात्रै छ होइन केही विकृतिहरू पनि छन् सबै कुरा छन् यसमा केही छैन सबैले आफ्नो टिकटकलाई राम्रो बनाउनु होला सबैसँग नजिक हुनु होला यही चाहन्छ र मेरो एउटा क्वेसन छ नानुले चाहिँ अस्ति पनि भन्नुभएको थियो छत्ता दादासँग चाहिँ मेरो गीत गाउने एकदमै ठुलो सपना छ पनि भन्नुभएको थियो आज गीत गाउनु पनि भएको छ कस्तो लाग्यो थोरै भनिदिनु न छत्र दाई मलाई चाहिँ एकदमै रमाइलो लाग्यो होइन अब गीतमा चाहिँ अब झगडा के प्रसङ्ग थियो तर त्यस्तो होइन आज चाहिँ मलाई आफ्नै दाई भेटे जस्तो महसुस भयो एकदमै खुसी लाग्यो अब दादासँग फेरि पनि भेट्ने अवसर मिलोस् भन्न चाहन्छु छत्र दाईको चाहिँ के कुरा मनपर्छ त जस्तो तपाईँहरू त आज यसरी नाच्नु पनि भएको छ होइन उस्तै रेड कलर पनि लगाएर आउनु भएको छ सल्लाह हो कि अथवा के हो हाइट पनि उत्रै छ त्यो होइन अब दादा बढ्न बिर्सिनु भयो
हैन वहाको चाहिँ गीत गाउने शैली हैन अरुलाई अब गीत गाउँदा भन्ने प्रसंगहरु सबै कुरा मन पर्छ वहाको चाहिँ बानी सबै कुरा मन पर्छ सबै मन पर्छ छत्र सर अब चाहिँ कादल जोशी सँग विवाह पछाडी चाहिँ एउटा नयाँ सहकार्यमा विवाहपछिको कथा होस् अथवा चाहिँ जेसुकै कथा होस् छत्र सर कादल जोशीको एउटा एल्बम आए हुन्थ्यो सुन्न पाए हुन्थ्यो भन्ने हजुरका दुवै जनाका शुभ चिन्तन एकदम त्यो छ अहिले अब बन्दै छ म पनि काममा छु हैन उले गीत गाउँछम हामी छिट्टै बजारमा आउँछन् अब बिस्तारै रेकर्डहरु पनि गरिराछम पुरानीमा 11 12 वर्षन बसेर छत्र सरले चाहिँ कादल जोशीले चाहिँ कतिको टाइम दिनु भ्याउनु भएको छ त नौ जोडी हुनुहुन्छ नि त अब यस्तो यो टाइम भन्ने कुरा अब समय समयमा टाइम दिइराखेकै छम हैन घरमै छम सबै छम तर काम गर्न पर्यो काम नै ठुलो कुरा हो मेरो भनाइ त्यो हो हैन अब यो यत्रो ठाउँमा काम गर्दाखेरि अब कहिले ढिलो गएला कहिले अब दुई चार दिन बाहिरै भइन्छ त्यसमा केही छैन हैन टिचर थोरै अब अन्तिममा जाम है थोरै विशेष गरी तपाई त एउटा इन्द्रेणीमा धेरै चलेको गायक हैन इन्द्रेणीबाट चाहिँ विशेष गरी संसारभरि चिनिएको मान्छे छत्र साईले चाहिँ कादल जोशीलाई विवाह गर्दै गर्दा कादल जोशीका आफन्त जुन तपाईका ससुराली आफन्तहरूले चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुभयो अनि खुसी चाहिँ कतिको व्यक्त गर्नुभयो एकदमै अब सबैले खुसी अहिलेसम्म खुसी व्यक्तै गर्नुभएको छ हैन म एक त अलि चञ्चले केटाकेटी पाराकै छु हैन मलाई अब त्यति अलि मान्छेले यति अब म आफूलाई त्यस्तो लाग्दैन हैन सबैले अलि राम्रो भदिनुहुन्छ चल्नु भएको छ तपाई भन्नुहुन्छ तर म केटाकेटी पनकै छु जोसँग पनि सबैसँग नजिक हुन चाहन्छु म हैन अब अलि रमाइलो मान्छे म गीत गाउन पनि नाच्न अलि बढी उटपट्याङ गर्छु तर मलाई अहिलेसम्म अब भइहाल्छ अब यति धेरै मान्छेहरूको बिचमा हैन कसैले त नराम्रो मान्ने स्वाभाविक हुन्छ हैन काम गर्दै जाँदाखेरि कहिले गल्ती पनि हुन्छन् र यो विषयमा केही छैन तर सबै दर्शकहरूले एकदमै माया गर्नुहुन्छ मान्ने धन्यवाद खुसी लाग्छ र ससुरालीपट्टि पनि सबैले माया गर्नुहुन्छ मलाई नराम्रो भन्ने कोही पनि हुनुहुन्न सबैले एकदमै हाम्रो ज्वाइँ ठिक हुनुहुन्छ भन्नुहुन्छ त्यति छ धेरै खुसी हुनुहुन्छ हैन र चाहिँ दर्शक श्रोताहरू सँगसँगै तपाईँको आफन्तजन तपाईँको चाहिँ ससुराली आफन्तहरू कादल जोशीका जति पनि पहिला जति पनि आफन्तहरू हुनुहुन्थ्यो उहाँहरू सबैले चाहिँ सानो छत्र अथवा चाहिँ सानी कादल देख्ने दिन चाहिँ कहिले होला त्यो अब समयको खेल भने जस्तै ईश्वरको वरदान त्यो बिस्तारै अब पछि अब त्यो हामीले भन्ने कुरा हैन एकदम बिस्तारै समय लाग्छ सर चिन्ता नगर्नुहोस् एकदम हस् हुन्छ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र चाहिँ सुजिता खतिवडालाई चाहिँ हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै शुभकामना यस्तै गरी अन्तर्वार्ता लिनका लागि भोलिका दिनमा फेरि हामीहरू चाहिँ स्टेज प्रोग्राम सँगसँगै धेरै विशेष गरी चाहिँ ती स्टुडियोहरूमा गएर अन्तर्वार्ता लिने दिन आओस् त्यति धेरै व्यस्त हुने दिन आओस् भन्दै हाम्रो तर्फबाट धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु तपाईँहरू दुवैजनासँग फेरि पनि जोडिने कोसिस गर्नेछौँ आज अन्तिममा छौँ के भन्नुहुन्छ छत्र सर हस् एकदमै धन्यवाद यो बोल्ने मौका दिनुभयो सबै यो जुन जुन च्यानलबाट हेरिराख्नु भएको छ यो सबै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला यही भन्न चाहन्छौँ र कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छन् मानव भएपछि यो सबै कुरा बिर्सेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र सबैले माया गरिदिनु भएको छ आशीर्वाद गर्नु दिनुभएको छ इन्द्रेणलाई माया गर्नुहुन्छ हामी सबैलाई माया गर्नुहुन्छ अझै माया गरिदिनु होला भन्दै र बहिनीलाई पनि सम्पूर्ण गीत हेरिदिनु होला धन्यवाद म चाहिँ इन्द्रेणीमा गीत गाएको छु आज छत्र दादासँग अब त्यो बिस्तारै आउँदैछ सबैजनाले हेरेर मन पराइदिनु होला अब जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु सुजितासँग फेरि पनि जोडिनेछौँ अझै धेरै कुराकानी गर्न छ जिन्दगीको बारेमा ती दुःख सङ्घर्षका धेरै कुराहरू गर्न बाँकी छ आजका लागि चाहिँ छुट्टिन्छ हस् हस् धन्यवाद